Namaste everyone, welcome back to my channel. आज म भेरी फेमस NSP पिक्चरको रफ फोटो एडिट गर्दैछु. बिफोर एन्ड आफ्टर स्क्रिनमा देखिरहेको छ. Let's start. सो हाम्रो फोटो लाइटरूममा इम्पोर्ट भइसकेको छ. अब चाहिँ हामी एडिटिङतर्फ लाग्छौँ. एडिटिङको फर्स्ट सेक्सन चाहिँ हाम्रो लाइट सेक्सन हो होइन. सो यहाँ कन्टेस्टलाई चाहिँ म 10 राख्छु होइन. सो हाइलाइट्सलाई चाहिँ 20 राखौँ र वाइट्स चाहिँ -36 जति इनफ हुन्छ. सो ब्ल्याक्सलाई पनि थोरै कम गरौँ र -10 राखौँ. अब हामी कलरतर्फ कलरमा चाहिँ भाइब्रेन्सलाई म 20 राख्छु र टिन्ट पनि थोरै पर्पल गरौँ 6 राखौँ र टेम्परेचर पनि त्यसै गरी 6 राख्छु म. सो नेक्स्ट अब हामी मिक्स सेक्सनमा जाउँ. मिक्सिङ फर्स्ट कलर हामी के गर्दैनौँ. सेकेन्ड कलरमा गएर अब हामी यसको सेचुरेसन चाहिँ थोरै कम गर्छौँ -10 र लुमिनेन्स पनि थोरै बढाउँ. यसको लुमिनेन्सले चाहिँ हाम्रो स्किन चाहिँ वाइट हुनुहुन्छ. यो पुरै माइनस गर्छौँ र लुमिनेन्स पनि थोरै कम गर्छौँ र सेचुरेसन पनि थोरै बढाउँ 10. र नेक्स्ट हाम्रो ग्रिनलाई युज चाहिँ हामी -100 नै गर्छौँ. सेचुरेसन चाहिँ -37 जति र लुमिनेन्स पनि -27 जति राखौँ. सो नेक्स्ट ब्लु सेक्सनलाई अपोजिट ब्लुलाई टिल बनाउनु पर्छ. सो यो हामी -36 जति राख्छौँ र सेचुरेसन पनि थोरै कम गर्छौँ र लुमिनेन्स पनि अपोजिट थोरै कम गर्छौँ. सो नेक्स्ट हाम्रो लाइट ब्लु चाहिँ लाइट ब्लुलाई पनि हामी थोरै यु बढाउँछौँ र सेचुरेसन -27 र लुमिनेन्स चाहिँ -17 जति राख्छौँ. सो एल्लोटोन मलाई सेचुरेसन कम गर्नुपर्छ जस्तो लाग्छ. सो -10 जति सेचुरेसन कम गर्छु एल्लोको. नेक्स्ट हाम्रो पर्पल कलरलाई थोरै यु प्लस गर्छौँ 24 जति र सेचुरेसन पनि थोरै प्लस र लुमिनेन्स चाहिँ थोरै माइनस गर्छौँ. सो यहाँनिर हाम्रो कलर सेक्सन भइसकेको छ. अब हामी चाहिँ कलर ग्रेडिङमा जान्छौँ. सो कलर ग्रेडिङमा हामी चाहिँ फर्स्ट स्याडोसमा काम गर्छौँ. स्याडोसको चाहिँ यु 210 र सेचुरेसन चाहिँ 20. तपाईँले त्यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ. नेक्स्ट हाम्रो थर्ड डटमा तपाईँ देख्नुहुन्छ. हाइलाइट्समा जान्छौँ र हाइलाइट्सको चाहिँ युज चाहिँ 50 राख्छौँ. सेचुरेसन चाहिँ 38. तपाईँले त्यो डटलाई घुमाउन पनि सक्नुहुन्छ वा तल स्लाइडर पनि दिएको छ. स्लाइडर युज गर्न पनि सक्नुहुन्छ. सो नेक्स्ट अब हामी इफेक्टमा जान्छौँ. इफेक्टमा चाहिँ टेक्स्चर मलाई थोरै कम गर्नुपर्छ जस्तो लाग्छ. सो थोरै कम राख्छु म -12 जति र भिजिनिटी पनि थोरै कम गर्छु -20 जति राख्छु र थोरै मिड पोइन्ट पनि थोरै घटाउँ होइन 38 जति राख्छु. सो डिटेलमा चाहिँ म यहाँ कलर नोइज रिडक्सन थोरै गर्छु 20 र स्मुथनेस पनि थोरै कम गर्छु 20 जति गर्छु. हाम्रो फोटो अलरेडी ओरिजिनल टिल भाइ भाइ नै सकेको छ. अझै यसलाई थोरै इम्प्रुभमेन्ट हामी गर्न सक्छौँ. सो तपाईँ प्रिसेटमा क्लिक गर्नुहोस् र कममा जानुहोस् र कममा यहाँनिर हामीलाई लिफ्ट चार्ज भन्ने अप्सन दिएको छ. त्यसलाई टिक गर्नुहोस् र अब फेरि हामी लाइट सेक्सनमा आउँछौँ र कममा सिलेक्ट गर्छौँ र कममा तपाईँले स्क्रिनमा देखाए अनुसार त्यो स्लाइडरलाई थोरै डाउन गर्न सक्नुहुन्छ. फाइनली हाम्रो फोटो रेडी भएको छ. आफ्नो फोटो पनि यस्तै बनाउन सक्नुहुन्छ. थ्याङ्क यू.